नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा अवहेलना सम्बन्धी मुद्दामा लिखित जवाब पेश। आफू र आफ्नो दलले अदालतको अवहेलना कहिल्यै नगर्ने जिकिर। पिँढुलाई देखाएको भरमा ओलीले सांसद बनाएको नेकपा नेता रघुजी पन्तको अभिव्यक्तिप्रति राष्ट्रिय सभा सदस्य कोमल ओलीको आपत्ति। पन्त विरुद्ध अदालत जाने। प्रधानमन्त्रीद्वारा झापाको कमल गाउँपालिका 2 स्थित कमल खोलाको पक्की पुलको उद्घाटन। 16 करोड 62,64,975 मा निर्माण। संवैधानिक निकायका नियुक्ति संविधानको मर्म विपरीत भएको बार एसोसिएसनको भनाई। नियुक्ति हुनु पूर्व संसदीय सुनवाई हुनुपर्ने व्यवस्था। अब एक जिल्लाबाट अर्को जिल्लामा शिक्षक सरुवा हुन पाउने। सम्बन्धित स्थानीय तहले दरबन्दी मिलानको कार्य सम्पन्न गरेको प्रतिवेदन प्राप्त हुनुपर्ने। गृहमन्त्री रामबहादुर थापाले आफ्ना स्वकीय सचिव बेरु तामाङलाई हटाए पदबाट। दाहाल र वर्षमान पुनका लागि काम गरेको आरोप। पूर्व सांसद डाक्टर शङ्कर प्रसाद उप्रेतीको निधनप्रति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। पुरानो साथी गुमाएको भन्दै गरे स्मरण। सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणको शिलान्यास। भारतको 5 अर्ब 80 करोड रुपैयाँको आर्थिक सहयोगमा पुनर्निर्माण गरिने। पुरातत्व विभागप्रति काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साक्य आक्रोशित। भन्छन् पुरातत्व विभागलाई कानुनको दायरा भित्र ल्याउँछौँ। सम्पदाहरूको पुनर्निर्माण गर्दा सरकारी निकायहरू बीच समन्वय हुनुपर्ने पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको भनाई। काठमाडौँ महानगरपालिका कार्यालय अगाडि नागरिक आन्दोलनको धरना। विकासको नाममा प्रतिगमन भएको भन्दै प्रदर्शन। कर्णाली सरकार सदन छलेर 2 अध्यादेश ल्याउँदै प्रदेश सभाको हिउँदे अधिवेशन अझै सुरु हुन सकेन। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नवीन राज जोशीको स्वास्थ्य अवस्थामा क्रमिक सुधार। आइसियुको भेन्टिलेटरमा उपचार हुँदै। धनुषाको लक्ष्मीनिया गाउँपालिकामा 25 वर्षीय ललन महरा मृत अवस्थामा फेला। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा। अघिल्लो साता घरबाट बेपत्ता भएका 72 पिपराका वृद्ध दम्पतिको अवस्था अज्ञात। साक्षी बसकै कारण जग्गावाला पक्षले अपहरण गरेको आशंका। कोरोना संक्रमणबाट यो साता युएईमा 2 र पोर्चुगलमा 1 जनाको मृत्यु। योसँगै 21 देशमा संक्रमणबाट ज्यान गुमाउने नेपालीको संख्या 339 पुग्यो। आफ्ना कर्मचारीहरूलाई वर्षमा थप 3 दिन बिदा दिने गोर्खाको धार्चे गाउँपालिकाको निर्णय। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्य। प्युठान अस्पतालको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै आफन्तद्वारा प्रदर्शन। अस्पताल परिसरमा प्रहरी परिचालन। गुल्मीको मालिका गाउँपालिकामा जिल्लामै पहिलो पटक प्याराग्लाइडिङ महोत्सव आयोजना। पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्य। म्याग्दीको बेनी नगरपालिका 9 स्थित गलेश्वरको शिवालय मन्दिरको छानालाई पित्तलले छाउने निर्णय। 25 लाख लागत लाग्ने अनुमान। सिन्धुलीको बन्चरे गाउँमा स्वच्छ पिउने पानीको व्यवस्था। पहरी र तामाङ जातिको बस्तीमा पानीको सुविधा पुगेसँगै स्थानीय हर्षित। गण्डकी प्रदेश मन्त्रालयबाट आफूहरू ठगिएको पर्वतको फलेवास नगरपालिका 3 पुरकोटका बासिन्दाको गुनासो। आर्थिक अनियमितताको आशंका। तनहुँमा मोटरसाइकल दुर्घटनामा 1 जनाको मृत्यु हुनेमा 22 वर्ष विवेक थापा मगर। वीरगञ्जको सिमरौनगढ नगरपालिका स्थित खेत खन्ने क्रममा विष्णु भगवानको प्राचीन मूर्ति फेला। 13औं शताब्दीको रहेको दाबी। झापाका पुराना चिकित्सक डाक्टर शङ्कर उप्रेती रहेनन्। 87 वर्षीय उप्रेतीको काठमाडौँ हाँडीगाउँ स्थित निवासमै निधन। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा एम्बुलेन्सले ठक्कर दिँदा बाघ घाइते। बाघको खोजी गर्दै एम्बुलेन्स र चालक नियन्त्रणमा। सप्तरीको महादेवा गाउँपालिका 4 की 24 वर्षीय पुनिता देवी यादवलाई कुटपिट गरी गर्भपतन गराएको आरोपमा 3 जना पक्राउ।
आगामी चैत 27 देखि 29 गतेसम्म अन्तर्राष्ट्रिय गणित सम्मेलन हुने। भर्चुअल माध्यमबाट हुने सम्मेलनमा नेपाल लगायत 10 देशका 200 बढी गणित विज्ञको सहभागिता। स्मार्ट डोकोले नेपालमा उच्च मूल्याङ्कन ई-कमर्सको मान्यता पायो। 4.5 अङ्कसहित मान्यता प्राप्त गर्न सफल। नेपाल आउने विदेशी कामदारको सङ्ख्या घट्यो। माघ मसान्तसम्म नयाँ विदेशी कामदारको सङ्ख्या 35.6% घटेको तथ्याङ्क सार्वजनिक। अन्तर्राष्ट्रिय विमानस्थल नजिकै 91 रोपनीमा होटल बनाउन दिने तयारी। विमानस्थलको सुरक्षा संवेदनशीलताको बेवास्ता। चितवनका स्थानीय तहद्वारा भूमिहीन तथा सुकुम्बासीलाई जग्गाधनी पूर्जा दिने प्रक्रिया सुरु। 37,000 भन्दा बढीलाई जग्गाधनी पूर्जा दिने तयारी। मोरङको केराबारीमा सञ्चालनमा रहेको क्रसर उद्योगका कारण गाउने जोखिममा स्थानीयवासीद्वारा प्रदर्शन। बझाङ सदरमुकाम चैनपुरमा खानेपानीको हाहाकार। खानेपानी पाइपको उचित व्यवस्थापन हुन नसक्दा 2 सातादेखि समस्या। खोटाङमा दलित युवतीको हातबाट दही खाएको भन्दै सामाजिक बहिष्कार। न्याय दिन मानव अधिकार आयोगको आग्रह। बैतडी कारागारमा क्षमताभन्दा तेब्बर कैदीबन्दी। 25 जनाको क्षमता रहेको जिल्ला कारागारमा हाल 73 कैदीबन्दी। सामाजिक सुरक्षा कोषले योगदानकर्तालाई 4 करोड भुक्तान गरे। 2153 जनालाई कोषमा योगदान गरे बापत सुविधा उपलब्ध। कुखुराको दानाको मूल्य बढाउने नेपाल दाना उद्योग सङ्घको तयारी। प्रति किलो 2 रुपैयाँ बढ्ने। सोमबार 8 अर्ब 13 करोडको ट्रेजरी बिल बिक्री गर्दै राष्ट्र ब्याङ्क बोल कबल प्रक्रियाबाट बिक्री गर्ने। कोरोना कहरकै कारण वैदेशिक रोजगारीमा गएका नेपाल फर्कने क्रम तीव्र। रोजगारी गुमाएर फर्कनेको सङ्ख्या 4 गुणा बढी। ब्याङ्क तथा वित्तीय संस्थाबाट महिला उद्यमशीलता कर्जा लिने महिलाको सङ्ख्या बढ्दो। एकै महिनामा 5,663ले लिए कर्जा। दैलेको गुराँस गाउँपालिकामा रहेको गुराँस पार्क एवं भ्यू टावर अवलोकन गर्नेको सङ्ख्या बढ्यो। पर्यटन प्रवर्धन गर्ने उद्देश्य। भारतबाट 7 महिनामा 2 खर्बको वस्तु आयात। मुख्य रूपमा पेट्रोलियम पदार्थ, सवारी साधन र औद्योगिक कच्चा पदार्थ आयात हुने गरेको जानकारी। नेपाल वायुसेवा निगमद्वारा जहाजको समस्या जानकारी नगराउने पाइलटलाई उडानमा रोक। वीरगञ्जको सुन पसलबाट 25 किलो 160 ग्राम चाँदीको गहना बरामद। पसल सञ्चालक फरार। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक केरुङ नाका सोमबारदेखि पुनः सञ्चालनमा आउने। चीनमा वसन्त उत्सव समाप्त भएसँगै लोसारदेखि बन्द रहेको नाका खुल्ने। साइबर ब्युरोको नक्कली फेसबुक पेज बनाउने पक्राउ। पक्राउ परेमा कपिल वस्तु घर भई रूपन्देही बस्दै आएका 18 वर्षीय प्रज्वल पोखरेल। पोखरा स्थित पर्यटकीय गन्तव्य भेवातालको नयाँ क्षेत्रफल र सिमाना कायम। नयाँ क्षेत्रफल 5.73 वर्ग किलोमिटर। मोरङको विराटनगरमा युवकलाई बन्धक बनाएर 10 लाख फिरौती माग्ने 3 जना पक्राउ। 23 वर्षीय सुभाष कामतीको रामपुरबाट उद्धार। बाराको पथलैया निजगढ सडक खण्डमा पर्ने दोधौरा खोलामा पक्की पुल निर्माणको काम तीव्र। 4 लेनको पुल निर्माणको कार्य जारी। पहिलो पटक जापान पुग्यो जुम्ली मार्सी र सिमी। क्यानाडाबाट 20 टन माग अन्तर्राष्ट्रिय बजार पाउँदै। आइतबार सुनको मूल्य तोलामा 500ले घट्यो। छापावाल सुन प्रति तोला 88,300 रुपैयाँमा कारोबार। सिना मङ्गलमा निःशुल्क आँखा शिविर। शल्यक्रियादेखि औषधि र चस्माको फ्रेम समेत सित्तैमा। अमेरिकामा कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सनको 1 डोज लगाए पुग्ने खोपले पायो अनुमति। खोप स्वीकृत गर्ने अमेरिका पहिलो मुलुक। बेल्जियमको नामोर कारागारमा कोरोना संक्रमण पुष्टि भएपछि लकडाउनका थप उपाय अवलम्ब। क्वारेन्टिनमा राखियो। हिँड्न तथा नुहाउनमा रोक। म्यानमारमा प्रहरीले फेरि चलाए प्रदर्शनकारीमाथि गोली। कम्तीमा 2 को मृत्यु, दर्जनौं घाइते।
म्यानमारको सेनाले संयुक्त राष्ट्र सङ्घका लागि म्यानमारका राजदूतलाई हटायो। आफ्नो मुलुकको सेनालाई सत्ताबाट हटाउन विश्व समुदायसँग सहयोगको आग्रह गरेको भन्दै बर्खास्त। नाइजेरियाको एक विद्यालयबाट गत हप्ता अपहरणमा परेका 42 जना मुक्त, 27 विद्यार्थी, 12 जना अभिभावक र विद्यालयका कर्मचारी 10 दिनपछि मुक्त भए। आणविक हतियारमा प्रतिबन्ध लगाउन अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन समक्ष सोभियतकालीन नेता मिखाइल गोर्बाचोभको माग। डेनमार्कमा लकडाउनको विरोध गर्नेहरू पक्राउ, विरोधी प्रदर्शनमा झण्डै 1000 बढी सहभागी। अविश्वास प्रस्तावबाट आफूलाई हटाएर देखाउन प्रधानमन्त्रीको चुनौती। संसद सर्वोच्चबाट पुनर्स्थापना भए पनि आफूलाई कुनै फरक नपरेको दाबी। दाहाल नेपाल पक्षको ध्यान नै पैसा, पद र परिवारमा मात्र रहेको प्रधानमन्त्रीको टिप्पणी। नेपाल र दाहाललाई मिस्टर हेल्लो र मिस्टर कम्फर्टेबलको दिए संज्ञा। नेत्रविक्रम चन्द समूहसँग छिटै सहमति हुने प्रधानमन्त्रीको दाबी। समस्या वार्ताद्वारा समाधान गर्ने भनाई। व्हिप नमान्ने सांसदलाई प्रधानमन्त्री ओलीले कारबाही गर्न सक्ने नेकपा नेता भीम रावलको दाबी। समानुपातिक सांसदलाई निकाल्ने कुरा झोट र भ्रमपूर्ण। दाहाल नेपाल पक्षतिर लागे ओली निकट केन्द्रीय सदस्य ताज मोहम्मद मिया। नेकपाका अध्यक्ष द्वयले गरे स्वागत। राष्ट्रिय सभा सदस्य कोमल ओलीबारे गरेको टिप्पणीलाई लिएर नेकपा नेता रघुजी पन्त विवादमा। ओलीलाई चोट पुर्याउने आशय नभएको पन्तको प्रश्नोक्ति। संसद बैठकको तयारीमा जुट्यो संसद सचिवालय। कर्मचारी व्यवस्थापन तथा प्रशासनिक कामहरूको तयारी तीव्र। लुम्बिनी प्रादेशिक अस्पताललाई तत्काल फार्मेसी सेवा विस्तार गर्न मुख्यमन्त्री पोखरेलको निर्देशन। महँगोमा औषधि किन्नुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा। कर्णालीका प्रहरी भवन बनाउन प्रदेश सरकारले दियो 12 करोड। प्रदेशभर हरेक वर्ष फागुन 6 गते प्राङ्गारिक कृषि दिवस मनाउने निर्णय। खेतीयोग्य जमिनको माग गर्दै धरनामा बसेका वादी समुदायमाथि लाठी प्रहार। केही मानिस घाइते, लाठी प्रहार नगरेको सुर्खेत प्रहरीको दाबी। दाङमा कर्तव्य ज्यान मुद्दाका आरोपी 16 वर्षपछि पक्राउ परेमा 55 वर्ष लीला बहादुर खत्री। नेपालमा आइतबार थप 78 जनामा कोरोना पुष्टि। यो सँगै संक्रमितको संख्या 2,74,143 पुग्यो। कोरोनाका कारण थप 1 जनाको मृत्यु। हालसम्म नेपालमा ज्यान गुमाउनेको संख्या 2,774 पुग्यो। आइतबार थप 82 संक्रमित कोरोना मुक्त। यो सँगै हालसम्म निको हुनेको संख्या 2,70,407। सांसदहरूलाई कोरोना विरुद्धको खोप दिइने। स्वास्थ्य मन्त्रालयको समन्वयमा फागुन 19, 20 र 21 गते सिभिल अस्पतालमा गएर खोप लगाउन सकिने। कास्कीको पोखरामा सञ्चालित 250 भन्दा बढी औषधि पसल नियम विपरीत सञ्चालनमा। सर्वसाधारणको स्वास्थ्यमाथि गम्भीर खेलवाड। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा नागरिक मैत्री ट्राफिक प्रहरी छनौट कार्यविधि 2077 लागू। ट्राफिक प्रहरीको व्यवहारमा सुधार गरी नागरिक मैत्री सेवा प्रदान गर्ने लक्ष्य। घुस अस्वीकार गर्ने 18 जना ट्राफिक प्रहरी सम्मानित। साउन नेता घुस अफर गर्ने 94 जना चालक कारबाहीमा। चितवनको एक घरमा लाइटर पड्केर आग लागि 10 लाख बराबरको क्षति भएको प्रहरीको अनुमान। महोत्तरीमा लागु औषध सहित 1 जना पक्राउ पर्नेमा 27 वर्षीय प्रवेश मन्सुरी। अस्ट्रेलियाको सिडनी स्थित डलवेज हिल निवासी सञ्चारकर्मी टीकाकारकी मृत अवस्थामा फेला। मृत्युको कारणबारे पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै थाहा हुने। प्रतिनिधि सभा विघटन अघिका 32 विधेयक प्रतिनिधि सभामा पेश हुँदै संसद सुरु भएपछि पुनः अघि बढाउने तयारी। बागमती प्रदेशका मुख्यमन्त्री पौडेलद्वारा 5 जिल्लाका अस्पताललाई एम्बुलेन्स हस्तान्तरण। एम्बुलेन्सको लागत 29,20,000। 10 वर्षपछि बझाङको देवल विमानस्थल पुनः सञ्चालनमा। विमानस्थल सञ्चालनमा आएपछि स्थानीय खुसी।
शहरी विकास मन्त्रालयले मोरङको उर्लाबारीमा एकीकृत सन्थाल बस्ती बनाउँदै फागुन 18 गते प्रधानमन्त्रीबाट शिलान्यास गर्ने तयारी। 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर अनिवार्य जडान। फागुन महिनाभित्र सबै सरकारी सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य। वादी समुदायको माग पूरा गर्न सुदूरपश्चिमको मुख्यमन्त्री कार्यालयलाई मानव अधिकार आयोगको निर्देशन। माग पूरा नभएसम्म आन्दोलन नछाड्न वादी समुदायलाई आग्रह। भैरहवा बुटोल औद्योगिक करिडोरका 22 उद्योगलाई बक्यौता तिर्न पत्राचार। 35 करोडभन्दा बढी बिल पठायो। बाजुराको बोडीनन्दा नगरपालिकाको कोल्टीमा पहिलो पटक बस पुगे। सडक निर्माण भएको झन्डै 20 वर्षपछि बस पुग्दा स्थानीय हर्षित। काठमाडौँको तारकेश्वर नगरपालिकामा 1 महिनामा मात्रै तेस्रो पटक बर्ड फ्लू पुष्टि। जङ्गली पंक्षीबाट फैलिएको आशंका। खोप अभियान नयाँ चरणमा प्रवेश गरेको स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीको भनाई। कोभिड विरुद्धको लडाईँमा नेपाल महत्त्वपूर्ण चरणमा प्रवेश गरेको दाबी। समायोजन मिलान गर्नुपर्ने स्वास्थ्यका कर्मचारीलाई 2 हप्ता म्याद। फागुन मसान्तसम्म अनलाइन निवेदन दिन सकिने। बैतडीको दोगडा केदारकी भागरथी हत्याको आरोपमा पक्राउ परेका दिनेश भट्टको DNA काठमाडौँ ल्याइयो। राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा परीक्षण हुने। कञ्चनपुरका उखु खेती गर्ने किसानलाई आधुनिक यन्त्र वितरण। लालझाडी गाउँपालिकाका उखु किसान उपकरण पाएपछि दङ्ग। बैतडीको सोनाइया गाउँपालिकामा चितुवा मृत भेटियो। कुनै जनावरसँगको लडाईँमा भिरबाट लडेर मरेको हुन सक्ने अनुमान। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक घट्यो। 80 अङ्कको गिरावट। 8 अर्ब 35 करोड रुपैयाँ बराबरको कारोबार। नेपाल भारत चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष सौर्य शमशेर राणाको निधन। मेडिसिटी अस्पतालमा मुटुको अपरेसनको क्रममा उनको मृत्यु। चर्चित लेखक मुस्ताक अहमदको जेलमै मृत्यु भएपछि बङ्गलादेशमा प्रहरी र प्रदर्शनकारी बीच झडप। दर्जनौं घाइते। नेपालले खेल्ने 1 दिवसीय र T20 विश्वकप छनौटका सबै खेलको प्रत्यक्ष प्रसारण हुने। इन्टरनेट मार्फत पहिलो पटक प्रत्यक्ष प्रसारण। युवा तथा खेलकुद मन्त्रालयद्वारा 9 जना खेल पत्रकारलाई सम्मान। कमल खत्रीले पाए 50,000 राशिको खेलकुद पत्रकारिता पुरस्कार।